हेलो साथीहरु नमस्ते, म मनोज खड्का। हजुरहरु हेर्दै हुनुहुन्छ हाम्रो YouTube च्यानल A to Z टेक्नोलोजी। सदा चाहिँ आज पनि एउटा स्पेशल भिडियो हजुरहरुको लागि लिएर आएको छु। क्यानाडा वर्क भिसा 2024 न्यूफाउन्डल्यान्ड लाब्राडोरको बारेमा तपाईले सुन्नु भएको होला हैन। त्यो एप्लिकेसन फर्म हामीले कसरी भर्ने भनेर त्यो जानकारी चाहिँ मैले यस भिडियोमा दिन चाहेन। तपाईले सोशल मिडिया प्लेटफर्महरुमा धेरै भिडियोहरु देखिसक्नु भएको छ होला हैन। कसरी फर्म एप्लाई गर्ने त्यो भिडियोहरु पनि तपाईले हेरिसक्नु भएको छ होला। यदि हेर्नु भएको छैन भने पनि त्यो भोलि त्यो भिडियो पनि आउने छ। र आजको यस भिडियोमा मैले तपाईलाई के जानकारी दिन गए भने क्यानाडा वर्क भिसा 2024 न्यूफाउन्डल्यान्ड लाब्राडोरको लागि हामीले एप्लाई गर्नको लागि हामीलाई आवश्यक पर्ने सीवी हामीले कसरी बनाउने त। तपाईको अरु युरोपास सीवीहरु अलग-अलग फर्मेटहरुको सीवी यसमा काम लाग्दैन हैन। यो वेबसाइटमा जानु भयो भने त्यहाँनिर फर्मेटहरु पनि डाउनलोड गर्न मिल्छ हैन। तर मैले एउटा तपाईलाई जेन्युइन तरिकाले मैले बनाएको सीवी हामीले बनाउने सीवीहरुलाई चाहिँ मैले तपाईलाई त्यसको लिंक मैले मेरो भिडियोको डिस्क्रिप्सनमा लिनेछु। त्यहाँ गएर तपाईले कसरी प्राप्त गर्ने र त्यसमा केही कुराहरुलाई एडिट गरेर तपाईले त्यो सीवीलाई आफ्नो बनाउन सक्नुहुनेछ। यदि तपाई कम्प्युटर अपरेटर हुनुहुन्छ भने तपाईहरुलाई एकदमै सजिलो हुनेछ। यदि तपाईसँग कम्प्युटर छैन तपाईले मोबाइल युज गर्नुहुन्छ भने पनि मैले एडिटेबल पीडीएफ फाइल तपाईलाई दिनेछु र त्यो एडिटेबल फाइललाई मेरो भिडियोको डिस्क्रिप्सनमा मैले डाउनलोड लिंक दिनेछु। तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। त्यो डाउनलोड कसरी गर्ने त्यो भिडियो पनि मैले यस भिडियोमा भन्नेछु। अलिकति डिफरेन्ट तरिकाले डाउनलोड गर्नुपर्ने हुन्छ हैन। त्यो फाइललाई मैले लग गरेको छु। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर एउटा लाइक गरेर इनलग गरेर अनि मात्र तपाईले त्यो फाइललाई डाउनलोड गर्न सक्नुहुनेछ। मैले दिएको क्यानाडियन फर्मेटको सीवीलाई तपाईले कसरी एडिट गर्ने आफ्नै मोबाइल डिभाइसबाट या कम्प्युटरबाट सेम मेथड हो। मैले मोबाइलमा डेस्कटप साइडलाई अन गरेर आफ्नो मोबाइलमा एडिट गरेर देखाउने छु। तपाईले कसरी एडिट गर्न सक्नुहुन्छ पीडीएफ फाइललाई मोबाइलको माध्यमबाट यो भिडियोमा बढिरहनु होला। यदि तपाई हाम्रो च्यानलमा पहिलो चोटी आउनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियो मन परेमा एउटा लाइक वगैरह जानु होला। र ढिलो नगरिकन अब जाम हामी आफ्नो मोबाइल स्क्रिनतर्फ। हेलो साथीहरु नमस्ते, म हुँ मनोज खड्का। हजुरहरु हेर्दै हुनुहुन्छ हाम्रो YouTube च्यानल। सो साथीहरु मैले आजको यस भिडियो अन्तर्गत रहेर क्यानाडा वर्क भिसा 2024 न्यूफाउन्डल्यान्ड ल्याब्राडोरको एप्लिकेसन फर्महरु खुलिरहेको छ हैन। त्यसको लागि त्यसमा तपाईले पार्टिसिपेट हुन चाहनुहुन्छ र त्यसमा तपाईले अनलाइन एप्लिकेसन भर्न चाहनुहुन्छ भने यसको लागि हामीले पर्फेक्ट टाइपको प्रोफेसनल सीवी हामीले कसरी डिजाइन गर्ने कसरी बनाउने हैन यो सम्बन्धी जानकारी दिन गइरहेको छु। मैले सीवी फर्मेट दिनेछु। त्यो फर्मेटलाई तपाईले डाउनलोड गरेर तपाईले आफैले युज गर्न सक्नुहुनेछ। त्यसको डाउनलोड गर्ने तरिका मैले केही छिनमै देखाउने छु। तर मैले दिएको फाइललाई तपाईले कसरी एडिट गर्ने त यो सम्बन्धीमा पहिला मैले तपाईलाई जानकारी दिएँ। सर्वप्रथम त मैले दुईवटा फाइल दिनेछु। एउटा पीडीएफ मा दिनेछु, एउटा वर्ड मा दिनेछु। तपाईले पीडीएफ पनि एडिट गर्न सक्नुहुन्छ र वर्ड पनि एडिट गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईले वर्ड फाइल एडिट गर्न चाहनुहुन्छ भने के गर्नु होला भने तपाई आफ्नो मोबाइलको डाटा खोल्नु होला हैन। अनि तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा गएर सर्च गर्नु होला। पहिले सर्चमा माइक्रोसफ्ट वर्ड टाइप गर्नुभयो भने यहाँनिर दुईवटा अप्सन आउँछ। एउटा यो माइक्रोसफ्ट वर्ड एडिट डकुमेन्ट भनेर छ नि, यो अप्सनलाई तपाईले इन्स्टल गर्नु होला। मैले अलरेडी इन्स्टल गरिसकेको छु हैन। यसलाई तपाईले इन्स्टल गर्नु होला। म अब एक्ज्याक्ट बाहिर आएँ र मैले दिएको डाउनलोड फाइललाई तपाईले डाउनलोड गर्नु होला हैन। त्यसको डाउनलोड लिंक पनि मैले यस भिडियोको डिस्क्रिप्सनमा दिएको छु र कसरी अलिकति मैले त्यो फाइललाई लग गरेर राखेको छु। त्यसको डाउनलोड गर्ने तरिका अलिकति डिफरेन्ट रहेको छ। त्यो तरिका पनि मैले यसै भिडियोमा देखाउने छु। भिडियोमा बनिरहनु होला। मैले डाउनलोड गरिसकेपछि अब म मेरो फाइल म्यानेजरमा आउँछु हैन। डाउनलोड फोल्डर खोज्छु मैले। डाउनलोड फोल्डर यो रह्यो। डाउनलोड फोल्डरमा मैले क्यानाडा फर्मेट सीवी भनेर लेखेको छु। यो चाहिँ वर्ड फाइलमा रहेको छ भने क्यानाडा फर्मेट सीवी भनेको छ यो चाहिँ पीडीएफ फाइलमा छ। सर्वप्रथम मैले अनलाइनबाट पीडीएफ एडिट कसरी गर्ने त्यो तरिका पनि देखाउने छु र अफलाइन पनि कसरी हामीले पीडीएफ एडिट गर्ने त्यो तरिका पनि देखाउने छु। यदि तपाईले अनलाइनबाट यो पीडीएफलाई एडिट गर्न चाहनुहुन्छ भने तपाईले के गर्नु होला भने तपाई सर्वप्रथम तपाईले जुन ब्राउजर युज गर्नुहुन्छ त्यो ब्राउजरमा जानु होला। जस्तै म मेरो मोबाइलको क्यूई ब्राउजरमा गएँ हैन। क्यूई ब्राउजरमा गइसकेपछि तपाईले यहाँनिर सर्च बक्समा टाइप गर्नु होला पीडीएफ एडिटर। यो सर्च गर्नुभयो भने तपाईको यहाँनिर फर्स्ट सेकेन्ड या थर्डमा आउला हैन। यो secdsaja.com यो इजी टु युज अनलाइन पीडीएफ एडिटर छ। यो वेबसाइटलाई खोल्नु होला। यो वेबसाइटलाई खोलिसकेपछि यहाँनिर अपलोड योर फाइल भनेको छ। यहाँनिर तपाईले आफ्नो पीडीएफ फाइल अपलोड गर्नु होला। मैले दिएको पीडीएफ फाइललाई यहाँनिर अपलोड गर्नु होला र अब तपाई फाइलमा चुज गर्नु होला।
फाइलमा चुज गरिसकेपछि तपाईले डकुमेन्ट कहाँ राख्नु भएको छ हैन त्यो फाइलसम्म पुग्न सक्नुहुन्छ तपाईले। मैले यहाँनिर यो डाउनलोडमा छ मेरो डाउनलोड फोल्डर खोलिसकेपछि यहाँनिर म मुनि आउँछु। मेरो फाइल क्यानाडा फर्मेट सिबी लेखेको छ, यो चाहिँ हो है। यसलाई मैले क्लिक गरेँ। यसलाई क्लिक गरिसकेपछि यहाँनिर एउटा नोटिफिकेसन आउँछ, यसलाई क्यान्सल गरिदिनु होला। र अब तपाईले दुईवटा फिंगरले जुम आउट र जुम इन गर्न सक्नुहुन्छ यसरी है। यो अनलाइन पीडीएफ एडिटरको माध्यमबाट तपाईले सम्पूर्ण एडिट गर्न सक्नुहुन्छ। यहाँनिर मैले यो सीबी फर्मेट देखाएको छु यसरी है। यहाँनिर हेर्न सक्नुहुन्छ यो नेम लेखेको छु मैले, ए टु जेड टेक्नोलोजी लेखेको छु मैले आफ्नो च्यानलको नाम। यहाँनिर तपाईले आफ्नो सरनेम र थर राख्नु होला। र तपाईले यहाँनिर मैले नेपालगञ्ज नेपाल लेखेको छु हैन। नेपालगञ्जको ठाउँमा तपाई कुन स्टेजबाट हुनुहुन्छ हैन, तपाईले आफ्नो सिटी लेख्नु होला भने यहाँनिर तपाईले आफ्नो देश नेपालमा नै हुनु होला हैन। तपाई जुन देशमा अहिले हुनुहुन्छ त्यो देशको नाम यहाँनिर लेख्नु होला। र तपाईले टेलिफोन नम्बरमा चाहिँ यहाँनिर जुन देशमा हुनुहुन्छ त्यो देशको तपाईले युज गरिरहेको मोबाइल नम्बरलाई चाहिँ यहाँनिर लेख्नु होला। र तपाईले अब यहाँनिर आफ्नो जीमेल आईडी दिनु होला। त्यसपछि यहाँनिर तपाईले आफ्नो प्रोफेसनल समरी दिनुपर्ने हुन्छ। तपाईले आफ्नो समरी दिने हैन कि तपाईले गरेको कामको समरी दिने हो। तपाईले कुन टाइममा कहाँ के कति काम गर्नुभयो, तपाईले कस्तो टाइपको काम गर्नुभयो, त्यो काममा तपाईको लगनशील के कस्तो थियो हैन, त्यो तरिकाले तपाईले यहाँनिर दिनु होला। मैले यहाँनिर लेखेको छु एउटा यो यहाँनिर क्लिनर र हाउसकिपिङको बारेमा मैले यहाँनिर एउटा सानो समरी लेखेको छु हैन। यस्तै समरी तपाईले यहाँनिर लेख्नु होला हैन। टोटली डिटेल्सबाट भन्दाखेरि चाहिँ भिडियो लामो बन्न चाहन्छ। तपाईले जुन कामको लागि सीबी बनाइरहनु भएको छ त्यो कामको तपाईले प्रोफेसनल समरी एउटा यहाँनिर लेख्नु होला। तपाईले जुन काम यदि तपाईलाई आउँदैन भने पनि तपाई गुगलमा जानु होला, तपाईको कामको नाम लेख्नु होला, कुन कामको, अनि समरी लेख्नु होला। तपाईले गुगलले आफै लेखेर त्यहाँनिर दिइहाल्छ। एआई टुलहरु पनि थुप्रो छ हैन। त्यसरी तपाईले आफ्नो समरी यहाँनिर भेटाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर जस्तै मैले यहाँनिर यसमा क्लिक गरेँ हैन। यो यस्तै यो अनलाइन वेबसाइटमा के छ भने यहाँनिर मैले क्लिक गरेँ भने चाहिँ एउटा ट्याक्स आइसक्यो। अब यसलाई डिलिट गर्नुको लागि के गर्नु पर्यो, यहाँनिर यो डिलिट अप्सन छ यो कुनामा, यो डिलिट अप्सनमा क्लिक गर्नु पर्यो। मैले यहाँनिर क्लिक गर्छु यसरी। अब यहाँनिर मैले ए टु जेड टेक्नोलोजीको ठाउँमा मैले यहाँनिर यो नेमको ठाउँमा मैले मनोज राखिदिन्छु है। सबै क्यापिटलमै रहेको छ, MANOJ मनोज, KHADKA खडका राखिदिएँ मैले आफ्नो नाम हैन यसरी। अब यहाँनिर आएर तपाईले अलिकति सेन्टरमा पार्न सक्नुहुन्छ यसरी स्पेस दिएर है। यसरी सेन्टर पार्नु होला। र तपाईले यहाँनिर अब आफ्नो मोबाइल नम्बर है, मैले यसमा एडिटमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब यहाँनिर मैले अब आफ्नो मोबाइल नम्बर राख्न सक्छु मजाले है। यसरी यहाँनिर मैले आफ्नो मोबाइल नम्बर राख्न सक्छु। फेरि जुम दुईवटा फिंगरले जुम कम गरेँ। अब आयो वर्क एक्सपिरियन्सको कुरा। वर्क एक्सपिरियन्समा तपाईले कति सालदेखि कति सालसम्म काम गर्नुभएको हो फर्स्ट है। फर्स्ट तपाईले कति सालदेखि कति काम गर्नुभएको फर्स्ट लेख्नु होला। तपाईले 2018 देखि 2020, 2017 देखि 2019 कति सालदेखि कतिसम्म काम गर्नुभएको त। अब अनि यहाँनिर कुन डिपार्टमेन्टमा काम गर्नुभएको, जस्तै मैले यहाँनिर क्लिनर लेखेँ हैन। तपाईले कुन डिपार्टमेन्टमा यहाँनिर काम गर्नुभएको त्यो लेख्नु होला। तपाईले हाउसकिपिङ, क्लिनर, ड्राइभर, वेल्डर के काम गर्नुभएको हो त्यो काम लेख्नु होला। त्यसपछि तपाईले यहाँनिर कम्पनीको नाम लेख्नु होला। जस्तै मैले यहाँनिर होटल लेखेर लेखेको छु, अनि जुन होटलमा तपाईले काम गर्नुभएको त्यो होटलको नाम लेख्नु होला या त्यो कम्पनीको नाम लेख्नु होला। त्यसपछि यहाँनिर तपाई त्यो होटल या त्यो कम्पनी कुन जिल्लामा छ त्यो जिल्ला र अनि कुन देशमा थियो त्यो देश लेख्नु होला ब्र्याकेट दिएर। त्यसपछि तपाईले यहाँनिर त्यसको बारेमा केही त्यो कामको लगनशील तपाईको के कस्तो थियो त्यहाँनिर अलिकति केही समरीहरु यहाँनिर दिनुपर्ने हुन्छ। यहाँनिर तपाईले यो फर्मेट हेर्न सक्नुहुन्छ हैन। होटलमा यदि क्लिनर र हाउसकिपिङ हुनुहुन्छ भने तपाईले यही समरी युज गर्दा पनि केही पनि फरक पर्दैन। यो मैले मेरो साथीको बनाएको सिभी हो, मैले नेम मात्र यहाँबाट रिमुभ गरिदिएको छु। त्यसपछि यहाँनिर तपाईले फेरि अर्को कुनै काम गर्नुभएको छ, जस्तै 2020 बाट 2023 सम्म हाउसकिपिङमा गर्यो हैन, होटल लक्कीमा गर्यो है, जसमा गर्यो हैन, त्यहाँनिर यो लेखिदियो हैन। त्यसपछि फेरि कुन जिल्लामा या कुन देशमा गर्यो यहाँनिर देखाइएको छ, यो तपाईले लेख्नु होला। र त्यसको यहाँनिर छोटोमा के समरीहरु लेख्नु होला। त्यसपछि यहाँनिर तपाई मुनि आउनु होला। मुनि आएर तपाईले
रिबल स्किलमा यहाँनिर कम्प्युटर स्किल रहेको छ। कम्प्युटर स्किलमा माइक्रोसफ्ट अफिस, एक्सेल, पावर पोइन्ट, फोटोसप के गर्नुहुन्छ हैन, यसमा थप्न पनि सक्नुहुन्छ, नत्र यही नै ठिक छ है। त्यसमा अब टेक्निकलमा तपाईले के कुराहरुको चाहिँ ज्ञान छ हैन, के कुराहरु चाहिँ गर्न सक्नुहुन्छ, त्यो कुराहरुलाई चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ, या तपाईले के गर्नु भएको थियो त्यो कुराहरुलाई चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। जस्तै एकाउन्टिङ, कुक, क्लिनिङ हैन, मोपिङ, कस्टमर सर्भिस, सबै कुराहरुलाई चाहिँ यो कामहरुमा पर्छ हैन, यो कामहरु मैले गर्न सक्छु, यस्तो कुराहरुलाई चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ। अब प्रोफेसनल सोशल केही आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ हैन, यो यही छोड्दिए पनि तपाईले केही फरक पर्दैन। अनि आयो ल्याङ्ग्वेजको कुरा। ल्याङ्ग्वेजमा तपाईले नेपाली, इंग्लिश हैन, यसरी लेखेर राइटिङ एन्ड लिसनिङ हैन गुड लेख्न सक्नुहुन्छ यहाँनिर हैन। र लास्टमा तपाईले सम्पूर्ण प्रक्रियाहरु यहाँनिर एडिट गरिसकेपछि लास्टमा तपाईले यहाँनिर एप्लाई चेन्जेसमा क्लिक गर्दिनी। एप्लाई चेन्जेसमा क्लिक गरेपछि यहाँनिर हल्का अपलोड लिन्छ, र अब तपाईले डाउनलोडमा क्लिक गर्नुभयो भने तपाईको एडिट गरेको फाइल डाउनलोड हुन्छ है। यो तरिकाले तपाईले अनलाइनको माध्यमबाट गर्नुहुन्छ। अब अफलाइन के गरी गर्नुहुन्छ त्यो अफलाइन पनि देखाउँछु म तपाईलाई। म एक्ज्याक्टली बाहिर आएँ। अब मैले ओल्ड फाइललाई कसरी एडिट गर्ने त्यो देखाउँछु है। पहिला डक फाइललाई हामीले कसरी एडिट गर्ने त। अब यो डक फाइललाई मैले क्लिक गर्छु र मोरमा क्लिक गरेर ओपन इन अनदर एपमा क्लिक गरेर मैले ओल्डलाई क्लिक गरिदिन्छु हैन। ओल्ड फाइललाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ हैन। इन्स्टल गरिसक्नु भएको छ होला। अब तपाईले यहाँनिर यसरी जुम गर्नु होला। अब यो फाइल तपाईको एडिट हुँदैन है। यदि एडिट भयो भने ठिकै छ, यो पेन्सिल आइकनले काम गर्यो भने तपाईको एडिट भइहाल्छ। यदि यो पेन्सिल आइकनले तपाईको काम गरेन भने तपाईले के गर्नु होला, पहिला ओल्डमा खोल्नु होला, त्यसपछि यो 3 डटमा जानु होला, त्यसपछि तपाईले सेभ एसमा क्लिक गर्नु होला। सेभ एस गरेर दिस डिभाइसमा क्लिक गर्नु होला। दिस डिभाइसमा गरेर कुन डिभाइसमा तपाईले यो फाइललाई राख्नुहुन्छ त हैन, डकुमेन्टमा राख्नु होला या जहाँ पनि राख्न सक्नुहुन्छ। र त्यसपछि तपाईले त्यो फाइलको नाम के हो त्यो फाइल लेखेर सेभ गरिदिनु होला है। सेभ गरिदिसकेपछि फेरि त्यो फाइललाई खोल्नु भयो भने तपाईको यो पेन्सिल आइकनले काम गर्छ। अब तपाईले मजाले यहाँनिर यो फर्म भर्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर यो फर्स्ट नेम एन्ड फ्यामिली लेखेको छ, यसमा मैले क्लिक गरेँ हैन। अब क्लिक गरेर मैले यो नामलाई मजाले एडिट गर्न सक्छु यसरी हैन। यसरी मैले यहाँनिर MANOJ के मनोज KHADKA खड्का लेख्दिए हैन। यहाँनिर तपाईले आफ्नो सिटी लेख्नु होला हैन। नेपालगञ्ज तपाईको सिटी जहाँ हो त्यहाँ लेख्नु होला। र मैले अब कन्ट्री नेपाल नै हो हैन। यसलाई मेटाउँदै लेख्दै गर्ने हो, केही पनि छैन, नेपाल हैन। यसरी मेटाउँदै लेख्ने। अब टेलिफोन नम्बरको ठाउँमा यहाँनिर यो दुईवटा यो ब्र्याकेट भित्र चाहिँ तपाईले आफ्नो देशको कोड नम्बर लेख्नु होला। तपाई कहाँ हुनुहुन्छ, जस्तै म नेपालमा छु भने मैले के लेखेँ +977 लेखेर अब तपाईले यहाँनिर यो XX भएको ठाउँमा तपाईले आफ्नो मोबाइल नम्बर लेख्न सक्नुहुन्छ 9800 लाइक दैट है। अनि फेरि जुम गर्ने, जुम गर्दै दुईवटा फिंगरले जुम गर्दै काम गर्दै गर्ने हो। यसरी अघिको मैले पीडीएफ देखाएको तरिकाले यो तरिकाले पनि तपाईले सब एडिट गरेर यो फर्मेटलाई एडिट गरेर 3 डटमा गएर तपाईले सेभ एसमा क्लिक गरेर फेरि फाइल चुज गरेर तपाईले यसरी पनि सेभ गर्न सक्नुहुन्छ। यो तरिकाले तपाईले आफ्नो मोबाइल डिभाइसबाट यो मैले दिएको सीबी फर्मेटलाई तपाईले युज गर्न सक्नुहुन्छ। अब यो सीबी फर्मेटलाई हामीले डाउनलोड कसरी गर्ने तर्फ लागौँ है। मैले दिएको सीबी फर्मेटलाई डाउनलोड गर्नको लागि तपाईले मेरो जुन यो भिडियो हेर्नु भएको छ यो भिडियोको मुनि यसरी जानु होला हैन। यसरी मुनि जानुभयो भने यहाँनिर मोर लेखेको हुन्छ, यो मोरमा क्लिक गर्नु होला। मोरमा क्लिक गरिसकेपछि यसरी मुनि आउनु होला। एक्चुअली फेरि अझै मोर गर्नु होला है। यसरी मुनि आइसकेपछि यहाँनिर मैले एउटा सीबी फर्मेट दिएको त्यसको लिंक दिएको छु हैन। यो लिंकमा गएर तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाई हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जानु होला र मेरो भिडियो के कस्तो लाग्यो एउटा कमेन्ट दिनु होला है। यसरी नै तपाईले केही पैसा बचाउन सक्नुहुन्छ आफ्नो मोबाइल डिभाइसबाट एडिट गरेर यो क्यानाडा फर्मेट सीबीलाई तपाईले युज गर्न सक्नुहुनेछ। हवस् त, यति भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु।